दिवाली कप 2021 नकल टाइगर फुटबल टूर्नामेंट हिगाउँ वेस्ट सिक्किम में संपन्न भइरहेको कार्यक्रम में विशेष रूप से उपस्थित रहनुभएका अति आदरणीय एसएम लिम्बुज्यू, त्यसै प्रकारले आदरणीय दाजु एएम सर, त्यसै प्रकारले मञ्चमा विराजमान हुने मिलन लिम्बुज्यू, मसँग पाल्नुभएका अति आदरणीय मित्र हेभेनली पाथ अर्गनाइजेसन युवा सङ्घका अध्यक्ष दिवस राईज्यू, युवा सङ्घका महासचिव श्रीमान खुशेन्द्र छेत्रीज्यू, त्यसै नै यस कार्यक्रममा विराजमान हुनुहुने स्टेजमा श्रीमान विष्णु प्रसाद विष्टज्यू, टिचर हुनुहुन्छ याङथाङ स्कुलबाट, त्यसै प्रकारले पुलिस विभागबाट पाल्नुभएका दुर्गा सिंह हेम्ब्याज्यू, प्रेम सिंह हेम्ब्या एलडिसी एग्रिकल्चर डिपार्टमेन्टबाट हुनुहुन्छ विराजमान, राजमान गुरुङ सिएलसी युथ कन्भेनर मारेबुङ देन्ताम पनि यहाँ हामीसँग हुनुहुन्छ, त्यसै प्रकारले बरा सामदोङबाट पाल्नुभएका विनय सुब्बा, कुमार गुरुङ, प्रशान्त सुब्बाज्यू, दीपक विष्ट सर्दुङबाट पाल्नुभएको, त्यसै प्रकारले सन्तोष लिम्बुज्यू सर्दुङबाट, र अति आदरणीय यस विराज यस स्टेजमा विराजमान रहनुहुने अति आदरणीय मित्रगणहरू, चेलीहरू, आमाहरू, बाबाहरू, त्यसै नै यो कार्यक्रममा उपस्थित हुनुहुने जो दर्शकको रूपमा ही याङथाङ वरिपरिबाट पाल्नुभएका युवा साथीहरू, चेलीहरू, आमा बाबा, कर्मचारी सम्पूर्णलाई म डिएस लिम्बुबाट सेवारो नमस्कार। त्यसरी नै यस कार्यक्रममा पाल्नुभएका विभिन्न क्लबका खेलाडी साथीहरू, विभिन्न क्लबका प्रेसिडेन्ट साहबहरू, म्यानेजर साहबहरू र आमन्त्रित उपस्थित गेस्ट तथा अतिथिगणज्यूहरू, र मलाई यस कार्यक्रममा छोटो बोल्नु भनेर जुन भार दिनुभयो, हुन त यहाँले स्पिच सुन्दा सुन्दा धेरै कुरा अब स्पिच बेसी नै हुन्छ, तैपनि मेरो जुन एउटा जिम्मेवारी उहाँले दिनुभयो त्यस विषयमा छोटकरीमा राख्न चाहन्छु, र म योक्सुमबाट यो दिवाली कपमा साथीहरूले कर्मा भोटियाज्यू जो समाजसेवक पनि हुनुहुन्छ उहाँले धेरै कार्यहरू यहाँ मात्र नभएर सारा सिक्किममा उहाँको कन्ट्रिब्युसन छ त्यसरी हामी चिन्छौँ, र उहाँहरूले यसरी बोलाउनु भयो अनि म यहाँ आउनु एउटा युवाहरूलाई जोस एउटा थप ऊर्जा दिनको लागि आएको छु, र प्रेसिडेन्ट ही युनाइटेड सोसाइटीका अति आदरणीय मोखाङ लिम्बुज्यू अनि उहाँका सम्पूर्ण टोलीज्यूहरूको एउटा जुन इन्भिटेसन थियो त्यस विषयमा म यसरी आएँ, र भन्नु मेरो केही पनि छैन तर चुरो कुरा यही हो, आज सिक्किमभरि हेर्नु भने हाम्रो युवाहरू पहिला जस्तो छैन, धेरै एजुकेटेड छ, एजुकेटेडमा पनि जुन हाइली एजुकेटेड छन् क्वालिफाइडमा पनि हाइली क्वालिफाइड भइसकेको छ, अनि उहाँले समाजलाई एउटा मार्गदर्शन दिने उहाँहरूको जुन सोच छ, एउटा जुन उहाँहरूको इच्छा उद्देश्य छ, जुन थिम राखेर आज उहाँहरू यसरी मैदानमा उत्रिनु भएको छ, त्यसको नतिजा नै यो फुटसल जुन दिवाली कप हो, एउटा फुटबलको बहानामा एउटा फुटबलको एउटा कन्सेप्टमा उहाँहरू जसरी यसरी उत्रिनु भएको छ, यो ग्राउन्डबाट यहाँ हामी सबैलाई एउटा ठुलो म्यासेज यो दिनु चाहेको छ कि हाम्रो समाज, हाम्रो युवाहरू अब गरिखाने हुनु पऱ्यो, ड्रग्स मुक्त हुनु पऱ्यो, हामी हाम्रो समाज भोलि जिम्मा लिने हामी हौ भनेर एउटा समाजलाई एउटा जानकारी दिनु पनि उहाँहरू यसरी आएको हो, त्यसले गर्दाखेरि यहाँ चेलीहरूले जसरी इन्करेज गर्नुभयो, चियरअप गर्नुभयो, उहाँहरूलाई पनि चियरअप चाहिन्छ, उहाँले यो राम्रो काम गरेको हो भनेर हामीले उहाँहरूलाई चाहिँ हौसला दिनुपर्छ, मोटिभेसन दिनुपर्छ, उहाँहरू जस्तो राम्रो मान्छेहरू समाजमा बिरलै कम पाइन्छ, तर जो जति छन् उहाँले केही न केही गरौँ भनेर उहाँहरू यसरी निस्केको बेला हामीले मनबाट दिलबाट खुलेर हामीले दुई शब्द अँ तपाईँले राम्रो गरिदिनु भए भन्दाखेरि केही पनि बिग्रिँदैन, तर यहाँको चलन के छ, राम्रो काम गर्नेलाई एक्लै बनाउँछ, जहिले पनि असल काम गर्नेलाई हौसला मिल्दैन, सायद त्यस चपेटमा उहाँहरू पनि पर्नुहुन्छ होला भन्ने मलाई डर लाग्यो, त्यसरी नै उहाँहरूलाई त्यसरी हरेस खानु हुँदैन भन्न पनि आएको हो, हुन त हरेस खाँदैन, हरेस त त्यो गोरुले पनि खाँदैन जसले हलो तानिरहेको हुन्छ, त्यसले बरु ढुङ्गै उकाइदिन्छ, जरै छिनाइदिन्छ, हामी त मान्छे हो नि, हामीले हरेस खानु हुँदैन, हामीले हिगाउँलाई हेर्छौँ
यी याङथाङलाई हामी बाहिरबाट कुन नजरले हेर्छौँ त्यो पनि म सुनाउन आएको। यी याङथाङ यस्तो ठाउँ हो जहाँ सेक्रेटरीहरू जन्मेको ठाउँ, जहाँ मुख्यमन्त्री जन्मेको ठाउँ, जहाँ एमपी जन्मेको ठाउँ, जहाँ हेरौँ धेरै कलाकारहरू जन्मेको ठाउँ। यो यी याङथाङलाई एउटा फलकै रूपमा, एउटा क्यास क्रपकै रूपमा लिने हो भने सेरेन्डाको यहाँबाट उत्पादन हुन्छ, यो आज विश्वले चिन्दैछ। त्यसले गर्दा यी गाउँमा जुन एउटा पहिचान बनाएको छ पहिलाको जेनेरेसनले, पहिलाको पिँढीले जुन एउटा लिगेसी हेरिटेज राखिदिनु भएको छ, त्यसलाई बचाउनुपर्छ। त्यस कदमलाई कन्टिन्यू राख्नुका लागि आज मुखाङ फुरुम्बोज्यू जस्तो युवा साथीहरू आएर आज यहाँ यो यस्तो फुटसल क्लब एउटा फुटबल टुर्नामेन्ट राखेको छ, यो एउटा हामीले गर्व गर्ने कुरा हो। इन्टायर यो आज एकैछिन हामी गफ गर्दैथ्यौँ, यहाँ अरू ठाउँ पनि कहीँ हुँदैछ भन्दा छैन। टोटल टिम कति जोइन जस्तो भयो होला सर भन्दाखेरि 90 टिम, यो एउटा रेकर्ड हो। दुई वर्ष कोरोना कालमा हामी रुमभित्र बस्यौँ, हामीले के चिज खाएनौँ होला, के चिज गरेनौँ होला, कहिले मिस्त्री नगर्नेले मिस्त्री काम गर्नु कर लाग्यो। रुमभित्र बस्दा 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 दिक्क लागेर मान्छे रिभेन्ज स्पोर्ट्सको रूपले आज बाहिर निस्किन्छ। यहाँ भाइहरूले जुन स्पोर्ट्स खेलेको एउटा भित्रबाट एउटा के भन्छ जोस जाँगर त छ नै छ, तर यत्रो लामो बसेको एउटा रिभेन्ज लिन पनि शरीरलाई साह्रै राख्यो, खिया पर्न आँट्यो त भनेर यसरी बाहिर निस्केको अवस्था हो। मलाई त आरिस लाग्छ, उहाँहरू पसिना तरतर चोराएर खेलेको देख्दाखेरि, उहाँहरूले जुन अगाडि गोल लगाएको देख्दाखेरि मलाई लाग्छ पहिला ठुलै ग्राउन्ड चाहिन्थ्यो, हाम्रो उमेरमा ठुलो ग्राउन्ड चाहिन्थ्यो, 7 साइड 9 साइड 11 साइड हुनु पर्थ्यो, हुँदो रहेछ त यस्तोमा खेल्दा पनि। हेर्नु त उहाँहरूको फिजिकल, अहिले भर्खरै हामीले 11 नम्बरको कुरा गर्दैथ्यौँ, अघि सुजल लिम्बू समथिङ उहाँ 3 नम्बरले गोल लगाएको देख्दाखेरि हामीले देख्दै देखेनौँ। हामीलाई तपाईँहरूको स्वास्थ्य हेल्थ जुन फिटनेसहरू तपाईँहरूको फिजिक देखेर हामीलाई लोभ लाग्छ, त्यसैलाई मैले आरिस भनेको। यस्तै फिजिकल बनाउनुहोस्, तपाईँहरू जोस कहिले नहार्नुहोस्, अलवेज मोटिभेट हुनुहोस्। तपाईँहरू एक कदम पनि कहिले पछि नहट्नुहोस्। फुटसल यो प्रोग्राम भइरहेको छ, मुखाङ लिम्बू मात्र बिहान आउनु छैन, एलिना लिम्बू मात्र बिहान आउनु छैन, जो पनि युवा साथीहरू संलग्न हुनुहुन्छ बिहानै आउनुहोस्। तपाईँहरू बिहानै यो चुनाएर लगाइदिनुहोस्, यहाँ भएको प्लास्टिकहरू टिपिदिनुहोस्, त्यसले एउटा ठुलो मोटिभेसन मिल्छ। म टिचर हो पहिला, मैले नानीहरू पढाउँथेँ, इन्भाइरोमेन्टल स्टडिजहरू किसिम पढाउँथेँ, प्लास्टिकहरू नफालौँ है भन्थे। तर एक दिन हामी जान्दैथ्यौँ, स्टुडेन्टहरू अहिले साथी जस्तै हुन्छन्, चुइगम खाएर एउटा के हुन्छ त्यसको ऱ्यापर्स बाहिर फालिएको थियो डिलमुनि, त्यो नानी एकजना बहिनी मेरो आफ्नै पढ्थ्यो, मेरो स्टुडेन्ट पनि हो, रुनु खोज्थ्यो सर यो किन फाल्नु भएको भने। मलाई यस्तो झट्का लाग्यो त्यो दिन चाहिँ, फाल्नु नहुने भने मैले सिकाउने, डस्टबिन हरेक बच्चालाई घरमा राख्नुपर्छ भने मैले सिकाउने, तर मैले अचानक फालिपठाएँ किन, मेरो हेबिट त्यस्तै थियो नि त, किन हामीलाई त्यो फाल्नु हुँदैन भने पहिला सिकाइएको थिएन, हामी त्यो पहिलो जेनेरेसन हो जसले फाल्नु हुँदैन भनेर अरूलाई सिकाउँदैथ्यौँ। त्यतिखेर मैले अचानक फाल्दा त्यो नानीले भन्यो सर यो त टिप्नुपर्छ, दाजु तपाईँले टिपेन म घरै जान्दिनँ भनेर ऊ चाहिँ धर्ना बस्ला जस्तो गरे। त्यो दिन मैले गरेँ टिपेँ, त्यो दिनदेखि मलाई एउटा म्यासेज भयो क्या, मेरो अब त्यो ब्रेनमा मात्रै हार्टमै गयो, त्यस्तो खालको म्यासेज दिने बिहान युवाहरू चाहिँ यहाँ हुनु पऱ्यो। केही काम गरौँ क्या हो, तपाईँहरू नै भोलिको सिक्किम तपाईँले बनाउने हो। अघि मुखाङ लिम्बूले एउटा उहाँको इन्ट्रोडक्सन स्पिचमा भन्नुभयो, हाम्रो उद्देश्य यो छ आत्मनिर्भर बनाऊ, हाम्रो के भन्छ युवाहरू चाहिँ ड्रग्समा हामी नलागौँ भनेर भन्नुभयो। ड्रग्स विषयमा एउटा कुरा भन्नु मनपर्छ, ड्रग्सको एवेरनेस जति गऱ्यो जति भन्यो झन् ड्रग्स खाने मोटिभेसन होला जस्तो लाग्यो, ड्रग्सको कुरामा ज्ञान पो परेर जाँदो रहेछ। तर आजदेखि यति नै गरौँ, मुखाङ लिम्बूलाई म यही सपोर्ट गर्छु, आफूलाई स्मार्ट बनाउनुहोस्, आजदेखि ह्यान्डसम बनाउनुहोस् तपाईँहरू, ड्रग्सको कुरा त्यसै बिर्सिन्छ। यस्तो हेयर कट गर्नुहोस् कि झन् प्लेयर्सहरूको हेयर कट वर्ल्ड कपमा अर्कै खेलाउँछ। उहाँहरूको नाम सुन्नुहोस् त, अहिले एउटा नयाँ नाम थियो कोला एफसी भयो, त्योभन्दा अलिकति अगाडि एउटा के नाम थियो मैले अलिक बिर्सेँ, पिके डन, बहिनीले कस्तो मन पराएको नाम रहेछ क्या, कस्तो नयाँ नयाँ नाम ल्याउँछ क्या। फुटबलबाट हेयर स्टाइल सुरु हुन्छ, हाम्रो अम्पायर साहबको हेयर स्टाइल हेर्नु त कस्तो दामी छ क्या, सिक्नुपर्छ क्या। उहाँहरू चाहिँ आइकन हो क्या प्लेयर्सहरू, उहाँ भाइचुङ भोटिया रहेछ 7 नम्बरमा, अब भाइचुङ भोटिया भने त अब के आइकन हो क्या उहाँहरू। पहिला भन्थ्यो क्या फुटबल खेलेर, हामी फुटबल खेल्दा यस्तो चलन थियो, फुटबल नखेल्नु खुट्टा भाँच्छ क्याराङ एक भन्थ्यो क्या लिम्बू भाषाबाट, फुटबलले चामा आदिवादी भन्थ्यो, फुटबलले खानु दिन्छ भनेको हाम्रो भाषामा नि,
तर अहिले हेर्दै जाँदाखेरि सुनिल छेत्रीहरूले पनि भातै त खाँदै होला, हाम्रो आर्चरीमा हाम्रो के भन्छ राई साहब हुनुहुन्छ उहाँले पनि त खानै खानु हुँदै होला, भाइचुङ भोटियाहरू भयो एज अ यता विकास जैरूहरू हेर्नु त वर्ल्डको ठुल्ठुलो मान्छेहरूले चाहिँ खाना होइन उहाँले चाहिँ बेस्ट अफ द बेस्ट खाना खान्छ क्या फुटबल खेलेर चाहिँ खानु दिन्छ होइन खानु मात्र होइन नाम सबै कुरा एउटा आइकन बन्छ क्या उहाँहरूले जे गर्छ त्यो मान्छेले सिक्छ त्यसले गर्दाखेरि फुटबल खेल्ने मान्छेहरूले यो भाइहरूले जे पनि लुगा लाउँछ म्याच गर्छ उनीहरूलाई चाहिँ जस्तो ज्याकेट लस न ब्यागी लस उहाँलाई यति साह्रो म्याच गर्छ क्या सुहाउँछ क्या सबले मन पराउँछ अघि मेरो साथी एमएस उहाँ मास्टर सेरेमोनीसँग धेरै उहाँहरूको के भन्छ जुवारी जस्तो पऱ्यो बहिनीहरूले एमएस सर हामी त के फुटबल खेल्दैन भुँडी लागिरहेको छ मन पराउँदैन तर भाइहरूकोलाई चाहिँ ज्यान दिन तयारी थियो क्या स्पोर्ट्स भन्ने त्यस्तो कुरा आज जापान चाइना कोरियाहरू हेर्नुहोस् त त्यहाँको प्राइम मिनिस्टर यङ छ क्या तर त्यो मान्छेहरूको ब्याकग्राउन्ड हेऱ्यो भने गुगलमा सर्च गऱ्यो युट्युबमा हेऱ्यो भने स्पोर्ट्स ब्याकग्राउन्डबाट आएको छ युवाले देश सम्हालिरहेको छ युवाले के भन्छ आफ्नो राष्ट्र समाजलाई अगाडि बढाइरहेको छ त्यो राष्ट्रहरूको स्तर हेर्नु त कहाँ पुगिसक्यो त्यसैले गर्दाखेरि युवा साथी चेलीहरूले स्पोर्ट्सलाई ध्यान दिउँ स्पोर्ट्समा केही न केही लुकेको छ हाम्रो सिक्किम स्पोर्ट्स फ्रेन्डली एउटा इन्भाइरोमेन्ट छ यति राम्रो छ यहाँको हावापानीमा साँच्चै सास फेर्नु भयो भने 100 त होइन अब 150 भन्नु मनपर्छ मन लाग्छ क्या 100 साल चाहिँ बाँचिन्छ क्या आरामले आज दिल्ली मुम्बईतिर हेऱ्यो भने चाहिँ सास फेर्नु लायकको हावा छैन क्या यहाँको धेरै साहबहरू बाहिर घुमेर आइसक्नु भएको यहाँ हाम्रो हाम्रो डक्टर साहबहरू हाम्रो खर्का साहबहरू बाहिर धेरै काम गर्नुभयो नि बाहिर त्यो इन्भाइरोमेन्ट छैन क्या यहाँ छ क्या सिक्किममा सिक्किममा रुखपात मात्र हरियो छैन ढुङ्गाइ पनि हरियो छ झेउ लागेको हरियो पानीहरू यति सफा छ त्यो सिक्किममा हामी छौँ अरूले चिनिसक्यो हामी हाम्रो सिक्किमलाई यहाँको मान्छे अनेस्ट छ राम्रो छ अरूले चिनिसक्यो तर आफूले आफूलाई नचिनेर बेला बेला हरेस खान्छौँ घरै बसिरहन्छौँ घर बस्नु हुँदैन यो म्याच हेर्न आउनुहोस् तपाईँहरू यो डिलमा दुःख गरेर बसिदिनुहोस् तपाईँहरू घर बस्ने मान्छे मानु हुँदैन कहिले पनि सञ्चमान लिम्बु साहब उहाँ हिगाउँ नै बस्नु भएको भए केही पनि हुनुहुन्न थियो उहाँ तर उहाँले घर छोडेर चुलो नागेर बाहिर निस्किनु भयो उहाँले सिक्किमलाई लिड गर्नुभयो त्यसरी इतिहास बनिन्छ हामी घरै बस्यौँ भने डिप्रेसन हुन्छौँ घरै बस्यौँ भने हाम्रो सोच पनि सानो हुन्छ त्यही फुलहरू रोप्नुपर्छ रोप्नु होइन नरोप्नु होइन त्यही वरिपरिको कुराहरू आरिसहरू भइरहन्छ त्यो नगरौँ हामी आउँ यो स्पोर्ट्सले केही न केही मान्छेलाई चाहिन्छ है ह्याप्पिनेस चाहिन्छ यो अलिक रिक्रिएसन चाहिन्छ अघि एमएस सरले भन्नुभएको जस्तै केही न केही यसमा लुकेको छ क्या हो आउनुहोस् तपाईँहरू आएको मान्छेले केही कुरा बुझ्छ यहाँ आइसकेपछि कोही न कोही भेट्छ ऊ मोटिभेट हुन्छ त्यही उसको रियल लाइफमा चाहिँ ऊ चेन्ज हुन्छै हुन्छ हामी त्यतिकै बस्नु हुँदैन डाइनासोर पनि एक जमानामा थियो अरे उसले पनि यो ठुल्ठुलो यो चिलाउनेको रुखहरू यो बाँसहरू यो मलेतोहरू सबै खान्थ्यो अरे ठुलो शरीर भएको तर ऊ चाहिँ एड्याप्ट हुनु नजान्ने ननिस्किने के हो यताउता कोही बेला के हुन् आफूले के हुन्छ जमाना अनुसार यो समय अनुसार जाडो महिनामा के गरम ठाउँमा लुक्नु पनि पर्छ निस्किनु पनि पऱ्यो ऊ एकै ठाउँ बसिरहन्थ्यो क्या धाधा भएर त्यो टाइममा ऊ पछि एक्सटिङ भयो लोप भयो हराएर गयो तर त्यही टाइममा भेगोता पनि थियो अरे आज भेगोता हेर्नुहोस् अलिक जाडो भयो भने भित्र लुक्छ अलिक गरम भयो भने बाहिर निस्किएर हेर्छ उसले क्या अनि ऊ घमण्डसँग आज हेर्नु भने फुल्लिएर भन्छ क्या जिन्दा है अभिबी म्याडक भन्छ नि त्यसले गर्दाखेरि हामी घरै बस्यौँ डाइनासोर जस्तो चेन्ज भएनौँ घमण्डले त्यत्तिकै हाम्रो यथावत त्यही लाइफ स्टाइलमा बस्यौँ भने हामी एक्सटिङ हुने कगारमा छौँ त्यसैले गर्दाखेरि हामी केही न केही गरौँ अर्को हाम्रो प्रेसिडेन्ट साहब हाम्रो क्लबको प्रेसिडेन्ट यहाँ अर्गनाइजिङ कमिटीको प्रेसिडेन्टले भन्नुभयो केही न केही हामी युवाहरू सेल्फ रिलायन्ट हुनुपर्छ भनेर आत्मनिर्भर बनिनुपर्छ भनेर हामी आमा बाउको होटेलमा खाँदैछौँ अहिले यो सोच्नुहोस् कि खालि मोबाइल हेऱ्यो यता त्यता घरमै बसिरहन्छौँ आमा बाउले जो ल्याइदिन्छ त्यही खायो बस्यो मेरो पनि लाइफस्टाइल त्यस्तै थियो म त्यहीँबाट आएको त्यसैले भनेको होइन त्यस्तो केही न केही उद्योग धन्दा गरौँ केही न केही लगानी गरौँ सजिलो छ युट्युबमा हेर्नुहोस् तपाईँहरू वरिपरि सक्सेसफुल मान्छेहरू हेर्नुहोस् आज पर ढुङ्गे होमस्टे हेर्नुहोस् हिमयम आज होमस्टे हेर्नुहोस् हाम्रो यहाँ धेरै साहबहरू सरहरू हुनुहुन्छ जसले आफ्नो बिजनेस सुरु गर्नुभएको छ
केही न केही गरौँ, नोकरी अब पाउँदैन, सेचुरेटेड भइसक्यो, पढ्ने मान्छे यति साह्रो प्रोफेसनल, अहिले हाम्रो अम्पायर साहबले एमएससी एग्रिकल्चर देहरादुनबाट गर्नुभएको सुने मैले, त्यस्तो पढ्ने मान्छेहरू आज के कति निस्के निस्के, हरेक घरमा मास्टर्स गर्ने मान्छे छ भनेर आज एसएम सरले भन्नुभयो, एकजना एमए होइन दुई दुईजना एमए गर्ने छ, अब सिङ्गल एमए गर्नेले पनि डबल एमए गरौँ, त्यसरी नै छौँ, केही न केही उद्योग धन्दामा लागौँ हामी, केही न केही फ्याक्ट्रीहरू सानो तिनो भए पनि खोलौँ, सिलामसाकमा मात्र बनाएर पनि मान्छेले जीविका चलाउन सक्छ, अब चाहिँ केस मात्र काटेर पनि गर्नु सक्छ, आज राम्रो फुटबलर गाउँ बस्तीमा तपाईँले जति खेल्नु भएको छ सानो सानो नानी दुईजना तिनजनालाई सिकाउनुहोस्, त्यो पछि प्रोफेसनमा तपाईँले फिस उठाउनु पनि सक्छ, गभर्मेन्टको पोलिसिसहरू पनि छ, एमएसएमई भनेछ, स्टार्टअप भनेछ, 40 वर्षदेखि मुनिको युवाहरूलाई चाहिँ केही न केही लोनहरू सब्सिडीमा 35% रहेछ, हामी एसटीलाई चाहिँ अरू जेनरललाई कति होला, अनि त्यस्तै बिपिएल क्याटेगोरीलाई 40% जस्तो 45% सब्सिडी छ, 1,45,000 फ्री हो तर काम गरेपछि मात्र दिन्छ, त्योहरूको पनि एडभान्टेज लिनु पऱ्यो, हामी यत्तिकै बस्यो भने चाहिँ यत्तिकै जीवन जान्छ, फोकटे चामल खायो, दाल खायो, कोरोना आउँछ जान्छ, त्यस्तो बसिरह्यो भने हामी नथिङ, तपाईँको काउन्टै आउँदैन, केही न केही सुरु गर्नुहोस् सानो चिज भए, चेलीहरूले गर्छ त फास्टफुड खोल्छ अहिले, होइन सानो केही न केही गर्नु न, सानो एउटा सुरु गर्नुहोस् त्यसले अर्को चिज बताउँछ तपाईँलाई, तर सुरु चाहिँ गर्नु पऱ्यो, त्यत्तिकै बसेर सोचेर यङ हो पैसै छैन नाममा देख्नु सुखमा देख्नु भन्छ नि, सक्दैन हुँदैन भन्छ, त्यस्तो त्यो खालको मेन्टालिटीले चाहिँ आज बस्नु भएको सञ्चमन लिम्बू साहब पनि यही हुन्थ्यो क्या, तर कोहीले गर्दैछ भने चाहिँ गर्नु, कोहीले अघि बढ्दैछ भने तिमी बढ, कोही रुख चढ्दैछ भने झरेर मरे पनि म छु भन्नु, पुर्नु लागि चाहिँ त्यत्तिको आँट दिनेछु हुनुपर्छ, त्यसैले गर्दाखेरि युवा साथीहरू हामी कहिले हरेस नखाउँ, केही गर्नुपर्ने हामीले नै हो, भोलि उहाँहरूको एज फ्याक्टरले जानुहुन्छ सिनियर दाजुहरू, तपाईँ हामी रहन्छ, हिजो मलाई पनि दाजु भन्थ्यो भाइ भन्थ्यो, तर आज मलाई काका भन्छ, कोहीले बरा भन्छ, तुम्बा भन्छ, यस्तै हामी फुटबलहरू अलिक खेल्छु म पनि, ग्राउन्डमा जाँदा बाजे बाजे भन्छ, सानो सानो के हो अब नानीहरूले नि, उसको साइनोले म जस्तै मान्छेलाई बाजे पर्दो होला, बाजे बाजे भन्छ, त्यसरी उमेर जाँदो रहेछ नि, त्यसैले गर्दाखेरि युवा साथीहरू जुन उद्देश्यले हामी जन्मेको छौँ त्यतिकै खानु पिउनु सुत्नु होइन, त्यसले गर्दाखेरि हामी केही न केही पढालेखामा यस्तो अब्बल बनाउँ, क्वालिफाइडमा पनि हाइली क्वालिफाइड हौँ, कसैले एउटा एमए गरेको छैन डबल एमए हुनु, कसैले एउटा के भन्छ के भन्छ एउटा क्रिएटिभिटी लिएको छ भने अर्को क्रिएटिभिटी पनि लिनु, जस्तै मान्छे नलेजेबल छ जहाँ पनि हुँदो रहेछ, एजुकेटेड चाहिँ किताब पढ्यो मोबाइल हेऱ्यो भने सबै कुरा जान्दो रहेछ मान्छेले, तर क्रिएटिभ हुँदैन रहेछ, सृजनात्मक मान्छे हुँदैन, यो फुटसल खेलाउने पनि एकजना कन्सेप्ट थियो होला सायद, उसले कहीँ एकजना साथीलाई भन्यो होला, क्रिएटिभ मान्छेले हौ गरौँ न यो राम्रो हो त, आउँछ मेरो साथीलाई फोनमा भन्यो भने भन्ने खालको जुन क्रिएटिभिटी उसको माइन्डमा आयो नि त्यसको नतिजा हो, त्यसैले गर्दाखेरि मैले केही तपाईँलाई धेरै समय ल्याएँ होला, तर समय अनुसार मैले केही राम्रो शब्द गरेछु भने केही सब्जेक्ट तपाईँहरूको लाइफसँग मिल्यो भने तपाईँले गर्नुहोस्, अनि गाउँमा हिजो आज एउटा मान्छेको कमी छ त्यो मान्छे तपाईँ बनिदिनुहोस्, गाउँमा तपाईँले मान्छेलाई सम्झाउनुहोस् अब एडभाइस दिनुहोस् राम्रो कुरा, तपाईँको गाउँ इन्टायर गाउँमा टिचर होला धेरै इम्प्लोइज होला सम्झाउँदैन मान्छेले राम्रो कुरा भन्दैन, तर तपाईँले चाहिँ यो काम गरिदिनुहोस् कि गाउँघरमा गएर चाहिँ स्पोर्ट्सको भ्यालुहरू सिकाइदिनुहोस्, समाज कस्तो बनिनु पर्ने, आज वर्ल्ड कहाँ पुग्यो, आज विश्व 4-lane रोडमा चल्दैछ, अल वेदर रोडमा चल्दैछ, तर हामी यस्तै रोडमा चल्दैछौँ भने त्यो रोडहरूको पिक्चर्सहरू देखाउनुहोस्, त्यो रोड्सको कुराहरू गर्नुहोस्, एजुकेसन कहाँ पुग्यो मान्छेहरू त्यो विषयमा तपाईँहरू कुरा गर्नुहोस्, र त्यसरी समाजलाई माथि उठाइदिनुहोस्, अब राम्रो दिन आएको छ, राम्रो दिनमा तपाईँ हामीले राम्रो काम गर्ने र अघि निस्किने तपाईँ हामी नै हो, केही न केही गर्छु भने हिम्मत लिएर आजको यो प्रोग्रामहरू गइदिनुहोस् भन्ने म अनुरोध गर्दै सबै सबैलाई बोलाइदिनु भयो, थ्याङ्क यू सो मच आइदिनु भयो, धन्यवाद साथीहरू दाजुहरू जो जतिले यो उहाँहरूलाई हौसला दिनुहुँदैछ एकदम हृदयबाट धन्यवाद, उहाँहरू जस्तो मान्छेले यो सोसाइटी असल बनाउँछ यही कामनासँगै म छोटकारीमा राखेँ किन समय छैन हामीसँग, र यति भन्दा यहाँहरूसँग बिदा चाहन्छु, शुभ दीपावली यहाँ सबैलाई होस्, धन्यवाद, थ्याङ्क यू सो मच।